Namaste and good evening to you all. आज फेरि म एउटा यस्तो टपिक लिएर आएको छु जुन अलिकति कन्फ्युजिङ छ र अलिकति लामो छ है, अनि बुझ्न अलिकति गाह्रो हुन्छ. सो I'll try to make it more easier and understandable. सबैलाई इजी पनि लागोस् र बुझ्न पनि सजिलो होस्. र त्यो टपिक हो आज हाम्रो एनआरबी डिरेक्टिभ 1 है, डिरेक्टिभ 1. त्यही भएर जुन यो टपिक छ यसलाई डिरेक्टिभ 1 मा राख्नुको विशेष कारण छ बिकज दिस इज अल अबाउट ब्याङ्किङ. इन्टरनेसनल ब्याङ्किङको कुरा गर्ने हो भने डिरेक्टिभ 1 को जुन यो टपिक छ यसले नै इन्टरनेसनल ब्याङ्किङ लगभग अलमोस्ट सबै लिन्छ के. तपाईले डिरेक्टिभ 1 पल्टायो भने तपाईको धेरै कुराहरू यसमा समेटिसकेको हुन्छ र तपाईले जुन निर्देशिका हुन्छ तपाईले यसो हेर्नुहुन्छ भने निर्देशिकाको आधा पेजहरू चाहिँ डिरेक्टिभ 1 मै तपाईको कम्प्लिट जान्छ. सो आज एकदमै महत्त्वपूर्ण टपिक छ. अब यो एउटै अडियोमा तपाईको समावेश गर्न नसकिएला, तर बेसिक कन्सेप्ट म यो पार्टमा गर्छु र त्यसपछिको पार्टहरुमा चाहिँ लगभग 2-3 वटा पार्टमा चाहिँ हामी यो डिरेक्टिभ 1 लाई कम्प्लिट गर्नेछौं बिकज धेरै लामो बनाउँदाखेरि पनि अलिकति ठीक हुँदैन. सो लेट्स बिगिन विथ द एनआरबी डिरेक्टिभ 1 र टपिक छ हाम्रो मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट. सो आज हाम्रो जुन टपिक छ के छ, हाम्रो टपिकको नाम मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट. यो भनेको बुझ्नुहुन्छ किन यसको नाम यसरी राखियो. सो भेरी इजी छ है यो भनेको के हो भनेर. लेट्स अन्डरस्ट्यान्ड दिस टपिक मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्टलाई बुझौं. किन आवश्यक छ यो हैन, सबै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ. ओके, फर्स्टमा वाइ मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट भन्ने बुझ्ने गइरहेको छौं. तर यसको लागि तपाईले मिनिमम क्यापिटल फन्ड अहिले बुझ्नुहुन्छ है. यसले भन्न खोजेको के हो भन्दाखेरि एउटा ब्याङ्कसँग मिनिमम पनि कति क्यापिटल हुनुपर्छ, आफ्नो क्यापिटल है. ब्याङ्कमा कति पैसा हुन्छ भनेपछि दुईटा पैसा हुन्छ. बुझ्नुस्, बेसिकली दुईटा पैसा हुने हो. एउटा त आफ्नो क्यापिटल हुन्छ ब्याङ्कको, अनि अर्को भनेको डिपोजिटरले डिपोजिट गरेको पैसा हैन. सो ब्याङ्कसँग हुने पैसा भनेको दुईटा हो. एउटा त ब्याङ्कको आफ्नो क्यापिटल भनेको शेयर होल्डरले लगाएको पैसा, रिजर्भबाट आएको पैसा हैन, उले डिबेन्चर इस्यु गरेर आएको पैसा. दिज आर वान अफ टाइप अफ क्यापिटल. सो ब्याङ्कको क्यापिटल भनेको त्यसरी आउने हो. अनि अर्को भनेको जस्तै तपाईहरुले डिपोजिट गर्नुहुन्छ ब्याङ्कमा भने त्यो पैसा पनि ब्याङ्कसँग आउँछ. सो ब्याङ्कसँग दुईटा टाइपको पैसा हुन्छ, एउटा डिपोजिट हुन्छ र अर्को के हुन्छ, क्यापिटल हुन्छ. अब डिपोजिटको त भरोसा हुँदैन. जुन बेला पनि कस्टमर आयो भने उले आफ्नो डिपोजिट त माग्न पायो हैन. तपाईले पैसा डिपोजिट गर्नुभयो ब्याङ्कमा, भोलि गएर तपाईलाई पैसा चाहियो भने त तपाईले झिक्नु हुन्छ नि त. सो डिपोजिटको त्यति भरोसा हुँदैन. भरोसा केको हुन्छ त, क्यापिटलको हुन्छ. सो अब यहाँ क्वेशन के छ भन्दाखेरि एउटा ब्याङ्कसँग मिनिमम पनि कति क्यापिटल हुनुपर्छ भन्ने क्वेशन छ. अब यो किन आयो त यो कन्सेप्ट, किन चाहियो त यो क्यापिटल फन्ड वाला कन्सेप्ट भनेपछि हामी यसलाई एउटा उदाहरण एक्जाम्पलबाट बुझौं. XYZ भन्ने एउटा ब्याङ्क छ रे मानव, त्यसको क्यापिटल 100 रुपैयाँ छ. अब क्यापिटल भनेको बुझ्नु भयो नि, शेयर होल्डरले लगाएको पैसा हैन, उले प्रफिट गेन गरेको रिजर्भबाट रिजर्भमा राखेको पैसा, अनि त्यसपछि उले डिबेन्चर इस्यु गरेको पैसा. सो दैट इज वान पार्ट अफ क्यापिटल. र त्यसै गरी अर्को के छ रे, उसको डिपोजिट पनि आएको छ त्यो ब्याङ्कमा 100 रुपैयाँ. भन्नुस् त ब्याङ्कसँग टोटल कति पैसा छ, 200 रुपैयाँ छ आजको दिनमा. क्यापिटल आफ्नो ब्याङ्कको 100 रुपैयाँ र डिपोजिट छ 100 भनेपछि 200 रुपैयाँ भयो. अब ब्याङ्कले के गर्छ, तपाईको डिपोजिट आयो भने के गर्दिन्छ त, जुन 100 रुपैयाँ छ त्यो 100 बाट ब्याङ्कका केही अब्लिगेसनहरु छन्. जस्तै एनआरबी ले भनेको अब्लिगेसन छन् नि, सीआरआर, एसएलआर. अहिले उदाहरणको लागि हामी के भनौं भन्दाखेरि 25 रुपैयाँ चाहिँ उले सीआरआर र एसएलआर को रूपमा राख्यो. नेपालमा कति छ सीआरआर 1 लाखलाई, अनि एसएलआर कति छ. सो नेपालमा सीआरआर 3% छ र एसएलआर कति छ 10% 1 लाखलाई. सो यो उदाहरणमा भएको कति हुन्थ्यो, 100 को 3% सीआरआर राख्नु पर्थ्यो 3 रुपैयाँ र एसएलआर 10% भनेपछि 10 रुपैयाँ भनेपछि 13 रुपैयाँ राख्नु पर्थ्यो. तर हामी उदाहरणको लागि के लियौं भन्दाखेरि 100 रुपैयाँ डिपोजिट आयो अनि 25 रुपैयाँ चाहिँ उले सीआरआर र एसएलआर जुन कम्प्लायन्स छन् त्यसलाई फुलफिल गर्यो. ठीक छ. अब उसँग कति पैसा बच्यो त ब्याङ्कसँग 75, र उले के गरिदियो 75 रुपैयाँ चाहिँ त्यहाँबाट लोन दियो. ठीक छ. अब भयो के भने जुन 75 लोन दिएको थियो त्यो भइदियो एनपीए. सो 75 जुन लोन थियो त्यो भयो अब
नन पर्फर्मिङ एसेट्स या नन पर्फर्मिङ लोन भनेको त्यो 75 जुन लोन दिएको थियो त्यो लोन डुब्यो ब्याङ्कको, एकदमै नराम्रो लोन भयो र अब त्यहाँबाट पैसा आइरहेको छैन। र ब्याङ्कलाई अझ एउटा के धक्का लाग्यो भन्दाखेरि अघि जुन 100 रुपियाँ डिपोजिट गरेको थियो कस्टमरहरूले, त्यो कस्टमरहरू आफ्नो पैसा ब्याक माग्न आए। पैसा के गर्न आए? ब्याक माग्न आए। तर 100 रुपियाँ जुन डिपोजिट दिएको थियो कस्टमरहरूले, त्यो 100 मध्ये 75 त लोन डुबिसक्यो हैन। सो अब के कसरी दिन्छ त फिर्ता भनेपछि लुक 25 रुपियाँ केमा राखेको थियो? सीआरआर र एसएलआर मा। सो फर्स्टमा यो पैसा झिक्छ है, 25 रुपियाँ यो ब्याक गर्यो, अझ पनि त 75 रुपियाँ पुगेन नि त? पुग्यो 75? पुगेन। सो यो 75 कहाँबाट दिनु पर्यो? यो जुन ब्याङ्कको आफ्नो क्यापिटल छ यहाँबाट 75 झिक्नु पर्यो। ठीक छ, यहाँबाट 75 झिक्यो भने अनि त्यसपछि मात्र कस्टमरको निड फुलफिल गर्न पाए। तर तपाईँ एकछिन यहाँ बुझ्नुहोस्, यो ब्याङ्कको क्यापिटल 20 रुपियाँ मात्रै भएको भए के हुन्थ्यो? 20। अब 20 रुपियाँ मात्रै यसको क्यापिटल भएको भए प्रब्लम कहाँ आउँथ्यो त? 100 रुपियाँमा 75 लोन डुबिसक्यो, 25 रुपियाँ मात्रै छ। सो 25 रुपियाँ त यहाँबाट दियो, अब कस्टमरको अझ 75 रुपियाँ बाँकी छ। तर क्यापिटल कति मात्रै थियो? मानौँ 20 रुपियाँ थियो भने त 55 रुपियाँ कहाँबाट ल्याउने? भनेपछि जो जनता हो, पब्लिकहरू हो, उसको पैसा दिन सकेन ब्याङ्कले। ब्याङ्क त कोल्याप्स भयो प्लस पब्लिक पनि के हुन थाल्यो त? पब्लिकको पैसा पनि डुब्यो। सो इन द्याट केस यो यस्तो केसहरू आउँदै नआओस् भनेर, पब्लिक कन्फिडेन्सहरू नहराओस् भनेर के आउँछ त कन्सेप्ट भन्दाखेरि मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट। एउटा ब्याङ्कसँग मिनिमम कति क्यापिटल फन्ड चाहिन्छ भनेर चाहिँ यो कुरा डाइरेक्टिभ 1 ले क्लियर गरेको छ। हेर्नुहोस् है, क्यापिटल 100 हुँदाखेरि त यसको 100 रुपियाँ नै डुबेको भए पनि यो क्यापिटलबाट 100 रुपियाँ दिइन्थ्यो र पब्लिकको पैसा डुब्थेन, पब्लिकको डिपोजिट डुब्थेन र यस्तो केसमा चाहिँ पब्लिकलाई कुनै पनि हानि हुन्थेन। त्यही भएर ब्याङ्कसँग मिनिमम पनि कति क्यापिटल चाहिन्छ भनेर यो क्यापिटल फन्ड रिक्वायरमेन्ट जुन छ यसले क्लियर गर्न खोजेको छ। सो के कन्फ्युजन छ यो पार्टमा? मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट भेरी इजी है। कुनै पनि ब्याङ्कको फन्ड दुईटा तरिकाले बनेको हुन्छ, एउटा क्यापिटल र अर्को डिपोजिट। ब्याङ्कले के गर्छ? जति डिपोजिट आउँछ त्यसमध्ये सीआरआर र एसएलआर राख्छ र बाँकी लोन दिइदिन्छ। लोन डुब्यो भने फर्स्ट पैसा कहाँबाट झिक्नुपर्छ? सीआरआर, र बाँकी कहाँबाट तिर्छ त? डिपोजिटरहरूलाई त्यो दिइन्छ क्यापिटलबाट। क्लियर छ? यति हो। सो अब यो क्यापिटल कति हुनु पर्यो त भनेर तोक्नु पर्यो। त्यही भएर हामीले यसको टपिकको नाम नै के राखेको छ त? मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट। अब यसकै भरमा बनेको जुन कन्सेप्ट हो त्यो हो क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट, सीएआर। धेरैले सुनेको टर्म छ क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट, एकदमै इम्पोर्टेन्ट टर्म हो है। त्यही कन्सेप्टको बेसिसमा आएको हो कि एउटा ब्याङ्कसँग मिनिमम कति क्यापिटल हुनुपर्छ भनेर चाहिँ तोकेको जुन टर्म हो द्याट इज अ क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट। अब क्यापिटल पनि डिफ्रेन्ट टाइपको हुन्छ, जुनलाई हामी प्राइमरी क्यापिटल भन्छौँ, सेकेन्डरी क्यापिटल भन्छौँ हैन। अनि त्यसै गरी कोर क्यापिटल हुन्छ हैन, कोर क्यापिटल र हाम्रो के भन्छ सप्लिमेन्ट्री क्यापिटल। सो युजली क्यापिटलको पनि थुप्रै क्लासिफिकेसन छ जुन हामी अगाडि पढ्ने छौँ। बट फर नाउ तपाईले के बुझ्नुस् भन्दाखेरि सीएआर ले डिटरमाइन गर्ने भनेको मिनिमम क्यापिटल, मिनिमम कोर क्यापिटल भनेर बुझ्नुस् है। ब्याङ्कको मिनिमम कोर क्यापिटल कति हुनुपर्छ भनेर डिटरमाइन गर्ने। अघि मैले भनेको थिएँ नि, अब 100 रुपियाँ डुब्यो भने अब त्यहाँ 20 रुपियाँ मात्रै क्यापिटल भएको भए त हामी पैसा तिर्न सक्थेनौँ डिपोजिटरहरूलाई हैन। त्यस्तो केसमा चाहिँ ब्याङ्क पनि डुब्थ्यो प्लस पब्लिकको पैसा पनि डुब्थ्यो र पब्लिक कन्फिडेन्स हराउँथ्यो। ब्याङ्क प्रति जुन कन्फिडेन्स छ त्यो हराउँथ्यो र पब्लिक कन्फिडेन्स बचाउन प्लस पब्लिकको पैसा जोगाउन र ब्याङ्कहरूलाई जोगाउनलाई यो क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट भन्ने कुरा आएको। यो बेसल नर्म्स भित्र पर्ने हो है। पहिला यस्तो कुराहरू थिएन, पहिला सीआरआर एसएलआर ले काम गर्थ्यो, तर अहिले चाहिँ क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट एकदमै इम्प्लिमेन्ट गर्नुपर्ने छ र ब्याङ्कहरूलाई यसले गर्दाखेरि ब्याङ्कलाई पनि डुब्नबाट बचाउँछ र डिपोजिटरहरूलाई पनि डुब्नबाट बचाउँछ। अब हेर्नुहोस् है, सीएआर कसरी क्याल्कुलेट हुन्छ त है। सीएआर क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट, एउटा ब्याङ्कको क्यापिटल मिनिमम क्यापिटल कति हुनुपर्छ भनेर हामीले डिटरमाइन गर्ने। हाम्रो अब्जेक्टिभ के हो त? क्यापिटल कति हुनु पर्यो हैन त। अघि मैले भने जस्तै अघि 100 रुपियाँ थियो भने
ब्याङ्क बच्यो तर 20 भएको भए ब्याङ्क पनि बस्दैन, डिपोजिटर पनि बस्दैन। सो हाम्रो उद्देश्य हो एउटा ब्याङ्कको मिनिमम क्यापिटल कति हुनुपर्छ भनेर है। सो CAR को फर्मुला हुन्छ एलिजिबल क्यापिटल डिभाइड बाई रिस्क वेटेड एसेट्स इन्टु 100। अब यो रिस्क वेटेड एसेट्स भनेको के हो भन्दाखेरि यो अलिकति बुझाइदिन्छु म, यो कन्फ्युजन होला। जस्तै तपाईले फिक्स डिपोजिट छ मानौ 20 लाख र तपाईले उलाई फिक्स डिपोजिटको अगेन्स्टमा लोन दिनुभयो भने त्यसमा रिस्क कति हुन्छ त 0 हुन्छ भन्ने हुन्छ के। सो रिस्क कति हुन्छ 0%। सो 20 लाख इन्टु 0% गर्यो भने 0 हुन्छ। सो रिस्क वेटेड एसेट्स तपाईको त्यस्तो केसमा चाहिँ 0 भयो है। तर तपाईले कसै व्यक्तिलाई मानौ जग्गा राखेर लोन दिनुभयो है 20 लाख भने त्यस्तो केसमा अब हेर्नुस् है रिस्क वेट जुन हुन्छ त्यो डिफरेन्ट प्रोडक्टलाई डिफरेन्ट हुन्छ। अब कुनैमा 0% होला, कुनैमा 50% होला। मानौ जग्गा राखेर तपाईले लोन दिँदै हुनुहुन्छ र जग्गा राखेर लोन दिने जुन रिस्क वेट छ त्यो मानौ 50% छ रे। रिस्क कति छ रे 50% छ भनेपछि अब के हुन्छ त 20 लाख दिँदै हुनुहुन्छ रे मानौ जग्गा राखेर लोन भने 20 लाखको तपाईले 50% गर्नुस् कति भयो त 10 लाख। सो रिस्क वेटेड एसेट्स हुन्छ तपाईको 10 लाख। ठीक छ। अब तपाईले के गर्नु भयो भन्दाखेरि केही धितो राख्नु भएन र लोन दिनु भयो रे मानौ 10 लाख रुपैयाँ। अब त्यस्तो केसमा मानौ हाम्रो रिस्क कति छ रे 100% छ। रिस्कको क्याटेगोरी छुट्याइदिएको छ, त्यो पनि तपाईले अगाडि गएर पढ्नुहुन्छ है कुनलाई कति रिस्क राख्ने भनेर। ठीक छ, कति % राख्ने भनेर। अब तपाईले धितो बिनाको लोन दिनु भएको छ, धितो बिनाको लोन 10 लाख दिनु भएको छ र मानौ तपाईको के छ त त्यस्तो केसमा रिस्क 100% छ भने 100% अफ 10 लाख भनेको कति भयो 10 लाख। सो रिस्क वेटेड एसेट्स हुन्छ 10 लाख है। सो रिस्क वेटेड एसेट्स भनेको तपाईको लोन हो, लोनलाई रिस्कले मल्टिप्लाई गर्यो भने आउँछ रिस्क वेटेड एसेट्स। ठीक छ। सो अब तपाईको फर्मुला के रहेछ त क्यापिटल एडुकेसी रेशियोको एलिजिबल क्यापिटल डिवाइड बाई रिस्क वेटेड एसेट्स इन्टु 100। इक्जाम्पल हेरौँ। यदि रेगुलेटरी रिक्वायरमेन्ट CAR को 8.5% भनेको छ, जस्तै अहिले कति छ रेगुलेटरी रिक्वायरमेन्ट नेपालमा तपाई भन्नुस् त CAR को 11% हो, तर 11% मा 2.5% के हो त बफरिङ गरेको छ। तर त्यो अहिले बफर अहिले हामी युज गर्दैनौं, त्यही भएर CAR अहिले 8.5% मात्रै छ। सो अब CAR रेगुलेटरी रिक्वायरमेन्ट 8.5% छ र कुनै ब्याङ्कको रिस्क वेटेड एसेट्स कति छ रे मैले भने नि रिस्क वेटेड एसेट्स कसरी आउँछ। कुनै ब्याङ्कको रिस्क वेटेड एसेट्स कति रहेछ त 10 बिलियन छ रे भने उसको क्यापिटल कति हुनु पर्यो त त्यो ब्याङ्क पनि जोगिन र त्यसका डिपोजिटर पनि जोगिनलाई उसको क्यापिटल कति हुनु पर्यो भनेर क्वेशन सोध्यो भने तपाईले के भन्नुहुन्छ त निकाल्न सक्नुहुन्छ। यस, हामी कसरी निकाल्छौं CAR 8.5%। सो 8.5 इक्वल्स टु त्यसको एलिजिबल क्यापिटल हामीले निकाल्नु छ डिवाइड बाई रिस्क वेटेड एसेट्स 10 बिलियन इन्टु 100। सो एलिजिबल क्यापिटल कति आयो त तपाईले यसलाई सोल्युसन गर्नुस् र यसरी निकाल्न सक्नुहुन्छ। त्यसको क्यापिटल 0.85 बिलियन हुनै पर्छ। अब तपाईले कुनै ब्याङ्कको क्यापिटल ओहो यसको त 20 अर्ब ब्याङ्क खतरनाक भनेर नसोच्नुस्, उसको रिस्क वेटेड एसेट्स पनि हेर्नु पर्यो तपाईले। ठीक छ। सो रिस्क वेटेड एसेट्स लाई कम्पेयर गरेर उसको क्यापिटल इनफ छ कि छैन यु हैव टु फाइन्ड आउट है त। कुन ब्याङ्क ठुलो, कुन ब्याङ्क सानो, कुन ब्याङ्क स्ट्रङ, कुन ब्याङ्क सेफ भनेर तपाई निकाल्ने भनेको कुन ब्याङ्क सेफ छ भनेर थाहा पाउनलाई सबभन्दा ठुलो कुरा चाहिने भनेको दैट इज CAR र तपाईले त्यसको लागि डाइरेक्टली उसको क्यापिटललाई मात्र हेरेर तपाईले भन्न सक्नुहुन्न, तपाईले उसको रिस्क वेटेड एसेट्सहरु हेर्नुपर्छ र यो दुईटा कम्पेयर गरेर मात्रै तपाईले कुन ब्याङ्क सेफ छ या सेफ छैन भनेर डिसाइड गर्न सक्नुहुन्छ। सो कुनै ब्याङ्कको 20 अर्ब पुँजी छ र खरबौं के छ त रिस्क वेटेड एसेट्स छ। 20 अर्ब पुँजी हुँदैमा ब्याङ्क सेफ छ भन्ने चाहिँ होइन, उसको रिस्क वेटेड एसेट्स ठुलो छ भन्ने बित्तिकै तपाईको ब्याङ्क रिस्की हुन्छ। ठीक छ। सो यसरी CAR ले डिटरमाइन गर्छ। सो कुन ब्याङ्क स्ट्रङ, कुन ब्याङ्क एकदम सेफ छ भने तपाईले डिटरमाइन गर्नलाई उसको रिस्क वेटेड एसेट्सहरु कति छ र CAR कति आइराछ तपाईले यसले कम्पेयर गर्न सक्नुहुन्छ। सो दिस इज अ भेरी इजी फर्मुला फर क्याल्कुलेटिङ क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट र मिनिमम क्यापिटल फन्ड भनेको यहीबाट निकाल्ने हो। सो एउटा ब्याङ्कको मिनिमम क्यापिटल कति चाहियो भनेपछि व्हाट शुड बी द मिनिमम क्यापिटल अफ द ब्याङ्क भनेर सोध्यो भने तपाईले तुरुन्तै यसरी जवाब दिन सक्नु पर्यो।
ठिक छ। सो यति चाहिँ उसको मिनिमम क्यापिटल हुनै पर्छ भनेर थाहा पाउनु पर्यो है त। अब हेर्नुस् क्यापिटल मैले भने थुप्रै टाइपको छ, कोर क्यापिटल छ, सप्लिमेन्ट्री क्यापिटल छ, कसैले प्राइमरी क्यापिटल र सेकेन्डरी क्यापिटल भन्छ र त्यसलाई डिटरमाइन गर्नलाई अब त्यो भित्र प्राइमरी भित्र के पर्ने, सेकेन्डरी भित्र के पर्ने, कोर क्यापिटल भित्र के पर्ने या सप्लिमेन्ट्री भित्र के पर्ने भनेर थाहा पाउनलाई के गरेको छ भन्दाखेरि ए क्लासका ब्याङ्कहरू जति पनि छन् उनीहरूलाई क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 युज गर्नु भनेको छ है। नेपाल राष्ट्र ब्याङ्कले यो इम्प्लिमेन्ट गर्नु भनेको छ। ए क्लासले फलो गर्नुपर्ने भनेको क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 हो। बी र सी क्लासले चाहिँ क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 लाई चाहिँ फलो गर्नुपर्ने छ। यसमा के फरक छ भन्दाखेरि जस्तै क्यापिटल एडुकेसी फ्रेमवर्कमा हामीले अघि कुरा गर्यौं जस्तै एलिजिबल क्यापिटलको जुन कुरा छ नि, कुन क्यापिटल कुन पैसालाई क्यापिटल भित्र राख्नु पर्ने, कुनलाई नपर्ने भनेर यहाँ छुट्याइदिन्छ है। कुन कोर क्यापिटलमा पर्छ, कुन पर्दैन भनेर यहाँबाट थाहा हुन्छ। सो एलिजिबल क्यापिटललाई क्याल्कुलेट गर्ने जुन तरिका छ, हामी क्यापिटल त निकाल्न आउँछ कति हुनु पर्यो भनेर, तर त्यो भित्र के पर्ने त हैन। अर्डिनरी शेयरको कति पर्ने, शेयर क्यापिटल कति राख्नु पर्यो हैन, बोनस शेयर राख्ने कि नराख्ने, प्रिमियम राख्ने कि नराख्ने, सो त्यो क्यापिटलमा के हुनु पर्यो भन्ने कुरा चाहिँ यो क्यापिटल एडुकेसी फ्रेमवर्कहरूले चाहिँ डिटरमाइन गर्छ। ए क्लासको लागि जुन रुलहरू छ, बी र सी क्लासले जुन फलो गर्नुपर्ने छ द्याट विल बी डिफरेन्ट। अहिले चाहिँ क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 ए क्लासले युज गर्नुपर्छ, बी र सी क्लासले युज गर्ने भनेको क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 हो। यसको एकदम विस्तृत रूपमा हामी डिस्कसन गर्नेछौँ है। त्यसै गरी नेशनल लेबर डेभलपमेन्ट ब्याङ्कहरू जति पनि छन् उनीहरूले पनि अब 2077-78 देखि चाहिँ क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 नै गर्नुपर्ने हो। सो बी क्लासका जति पनि नेशनल लेभल छन् उनीहरूले पनि अब लगभग यो क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 नै युज गर्नुपर्ने छ। ठीक छ। सो अर्को कुरा के छ भन्दाखेरि the licensed bank and financial institutions needs to maintain the required capital fund at all the point of time। यो त गर्नु नै पर्ने हो र उनीहरूले के गर्नुपर्छ त needs to send report within 15 days after the completion of each month। सो कहिले रिपोर्टिङ गर्नुपर्छ त CAR को बारेमा या मिनिमम क्यापिटल फन्ड को बारेमा भनेपछि 15 दिन भित्र। आईक्याप डिरेक्शन्स यो हजुरले बुझ्नुपर्ने छ आईक्याप को बारेमा। ए क्लास र नेशनल लेभल बी क्लासले चाहिँ आईक्याप गाइडलाइन्सहरू पुरा गर्नुपर्ने हुन्छ। लास्ट टाइम पनि आईक्याप को फुल फर्म सोधेको थियो, इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस। सो यो भनेको बाहिर त गरिन्छ एक्सटर्नल, इन्टरनली पनि तपाईहरुले टाइम टु टाइम ब्याङ्कहरूले चाहिँ टाइम टु टाइम आफ्नो क्यापिटल एडुकेसी चाहिँ क्यापिटल एडुक्वेट छ या छैन भनेर चाहिँ चेक गरिराख्नु पर्नेछ। If any BFIs could not be able to meet the minimum capital fund requirement at any point of time, however, was able to maintain the capital fund at the closing of fiscal year, even at that case, the institution will not be eligible for declaring cash dividend and bonus shares। एकदम स्ट्रिक्टली के भनेको छ भन्दाखेरि मानौं आजको दिनमा के गर्दियो त कुनै ब्याङ्कले भन्दाखेरि रिस्क वेटेड एसेट्स उसको आजको दिनमा धेरै छ र क्यापिटल त्यो अनुसारको CAR जस्तै 8.5% मिनिमम गर्नुपर्छ नि त हैन। नेपालको के हो त CAR आजको दिनमा है, नत्र 11% हुन्थ्यो, त्यो बफरिङलाई चाहिँ अहिले हटाएको छ। सो 8.5% मेन्टेन गर्नुपर्छ। अनि उसको रिस्क वेटेड एसेट्स धेरै भयो र क्यापिटल पुगेन भने आजको दिनमा, तर क्लोजिङमा पुगिरहेछ उसको मजाले है, असाढ एन्डमा पुग्यो तर आज पुगेन या भोलि पुगेन, कुनै दिन पनि पुगेन, all point of time मा at any point of time मा उसको CAR मेन्टेन भइराख्नु पर्ने छ। CAR मेन्टेन भएन भने त्यस्तो केसमा के हुन्छ त त्यस्तो केसमा चाहिँ क्याश डिभिडेन्ड र बोनस शेयरहरू वितरण गर्न दिदैन। हेर्नुस् है, यो पुरानो जमानाको कुरा हो कि ए क्लास भए 8 अर्ब पुँजी हुनुपर्छ, बी क्लास भए 2 अर्ब पुँजी हुनुपर्छ। सो दिज आर भेरी ओल्ड कन्सेप्ट। अब चाहिँ हामी CAR कन्सेप्टमा आइसक्यौं। CAR कन्सेप्टले के भन्छ भनेपछि मिनिमम क्यापिटल फन्ड कति हुनुपर्छ भनेर तपाईले आफै क्याल्कुलेट गर्नुस्। CAR को फर्मुला लगाउने
मिनिमम क्यापिटल त्यो ब्याङ्कको कति हुनुपर्छ। तर पनि रेगुलेटरी रिक्वायरमेन्टका कारण हामी ए क्लासमा 8 अर्ब भन्दा तल जान सक्दैनौँ र बी क्लासमा 2 अर्ब भन्दा तल जान सक्दैनौँ। 2 बिलियन फर बी क्लास हैन, अनि ए क्लासको लागि हाम्रो कति छ त 8 बिलियन छ। तर एक्चुअली निकाल्ने फर्मुला भनेको त तपाईले बुझ्नुपर्ने हुन्छ है। निकाल्ने फर्मुला हेर्नुस्, कुनै पनि ब्याङ्कको सीएआर निकाल्ने फर्मुला तपाईले कहिले पनि नबिर्सिनुस्, एकदम सजिलो छ। रेगुलेटरी रिक्वायरमेन्ट आजको दिनमा 8.56% भने उसको एलिजिबल क्यापिटल भनेको तपाईले उसको रिस्क वेटेड एसेट्स कति छ त्यसको ब्यालेन्स सिट हेर्नुस् र उसको एलिजिबल क्यापिटल कति हुन्छ यसरी झिक्नुस्। ठीक छ। सो ए क्लास हो भन्दैमा तपाईले 8 अर्ब या तपाईको बी क्लास हो भन्दैमा तपाईको के भन्छ 2 अर्ब मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन। अनि कसैको 20 अर्ब हुँदैमा एकदम खतरा ब्याङ्क भन्ने चाहिँ मिल्दैन। त्यसको सेफ्टी, त्यसको स्ट्रेन्थ भनेको तपाईको सीएआर ले डिटरमाइन गर्छ। सो आजको लागि हामी यति नै गरौँ। अब सेकेन्ड पार्टमा हामी क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 भनेको के हो त्यो बुझ्ने छौँ। भनेको हामी अब बेसल नर्म्स भित्र छिर्न गइरहेको छौँ। ठीक छ। सो रिमेम्बर मिनिमम क्यापिटल फन्ड रिक्वायरमेन्ट भनेको तपाईले अब मजाले बुझ्नुस्। पहिलाको केसमा हामी के भन्थ्यौं 2 अर्ब 8 अर्ब यो रट्टा मार्थ्यौं। अब त्यो रट्टा मार्न छोड्नुस्। मिनिमम क्यापिटल रिक्वायरमेन्ट डिटरमाइन भनेको तपाईको सीएआर ले गर्छ भनेर बुझ्नुस्। कुन ब्याङ्कको कति क्यापिटल हुनुपर्छ भनेर तपाईले अब भन्न सक्नुपर्छ। ठीक छ। तपाईले कसैको 20 अर्ब पुँजी देख्दैमा एकदम खतरा या 10 अर्ब पुँजी देख्दैमा एकदम बेकार भनेर तपाईले डिसाइड नगर्नुस्। त्यो डिसाइड गर्ने काम चाहिँ तपाईले सीएआर लाई छोड्नुस् है। सीएआर क्याल्कुलेट गर्न सिक्नुस्। थ्यांक यू सो मच। हामी अब अर्को पार्टमा बेसल नर्म को बारेमा डिस्कस गर्नेछौँ, जसमा यो मिनिमम क्यापिटल रिक्वायरमेन्टका जुन कुरा छन् क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 र क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 यो पढ्यो भने हामी लगभग ब्याङ्किङ धेरै सिक्नेछौँ। सो डोन्ट मिस दैट अपर्चुनिटी। थ्यांक यू सो मच।